हाय गाइज, वेलकम टू E.C। हम यार पुरानो क्वेश्चन करी आसी यूटिलाइजेशन ऑफ इलेक्ट्रिकल एनर्जी 2072 को ग्रुप सी। इसमें 4 क्वेश्चन दिए कौन सा 5 नंबर को लगे टोटल 20 नंबर को लगे गर्नुपर्छ। 3 नंबर क्वेश्चन आ जाए क्लास में 3 नंबर क्वेश्चन हेरौ। इसमें के भनिया छ दुईटा क्वेश्चन यहाँ दिइरहेछ, एउटा क्वेश्चन यहाँसम्म अनि एउटा क्वेश्चन यहाँसम्म। पहले क्वेश्चन हामी यो पढौ। What are the cause of low power factor? पावर फैक्टर जुन लो भइरहेको हुन्छ, पावर फैक्टर खराब भइरहेको हुन्छ, त्यसको मेन कारण के हो त्यो यहाँ क्वेश्चनमा भनिया छ। एउटा क्वेश्चन त यो हो, अर्को क्वेश्चन के भनिया छ also list out the advantage of improving power factor। पहिले एउटा माथिको क्वेश्चन हामीहरु पहिले यो क्वेश्चन माथिको हामीहरु पावर फैक्टर लो को मेन कारण के हो त्यो सब भनिया छ लेख्नको लागि। यसको आन्सर यहाँदेखि सुरु गर्ने। फ्लोइङ आर द काउजेज अफ लो पावर फैक्टर। पहिला हामी के लेख्न सक्छौ ट्रांसफार्मर सेकेंड नंबर में हाम्रो वेल्डिङ मसिनहरु पनि। पहिला त यो बुझौ पावर फैक्टर लो गर्नुको कारण के हो, जहाँ क्वाइल हुन्छ जस्तै मोटरमा ट्रान्सफर्मरमा जहाँ क्वाइल को वाइन्डिङ गरिएको छ, क्वाइलहरु राखिएको छ, त्यो सबै पावर फैक्टरलाई लो गरिरहेको हुन्छ। त्यो सब डिभाइसहरु हाम्रो पावर फैक्टरलाई घटाइरहेको हुन्छ, डिक्रिज गरिरहेको। इंडक्टिव लोड में आयो हाम्रो सबै किसिमको मोटरहरु आयो। इंडक्टिव लोड जुन पनि किसिमको इंडक्टिव लोड हुन्छ त्यो सब पावर फैक्टरलाई घटाइरहेको हुन्छ। थर्ड नंबर में हामीहरु हो मोटर्स वेल्डिङ मशीन पनि पावर फैक्टर हाम्रो घटाइरहेको हुन्छ। 5 नंबर में हामी के लेख्न सक्छौ आर्क लैंप अनि डिस्चार्ज लैंपहरु लो पावर फैक्टर में अपरेट गरिरहेको हुन्छ। यो सब पनि पावर फैक्टरलाई घटाइरहेको हुन्छ। आर्क एंड डिस्चार्ज लैंप यो सब लैंप लो पावर फैक्टर में अपरेट गरिरहेको हुन्छ। 6 नंबर में के लेख्न सक्छौ हाम्रो फ्याक्ट्री में इंडस्ट्री में जहाँ हिटिंग को प्रोसेस भइरहेको हुन्छ, हिट गर्नको लागि केही बोइलरहरु त्यो सब पनि लो पावर फैक्टर में अपरेट भइरहेको हुन्छ। त्यसलाई लेख्न सक्छौ इंडस्ट्री फर्नेस। इंडस्ट्री फर्नेस यानी कि इंडस्ट्री में कुनै किसिमको हिटिंग भइरहेछ भने त्यो पनि पावर फैक्टरलाई घटाइरहेको हुन्छ। अर्को 7 नंबर में हामी के इन्क्लुड गर्न सक्छौ। अर्को 7 नंबर में हामी के लेख्न सक्छौ ट्रांसमिशन लाइन डिस्ट्रिब्युसन लाइन यो सब लाइनहरु पनि पावर फैक्टरलाई घटाइरहेको हुन्छ। ट्रांसमिशन लाइन एंड डिस्ट्रिब्युसन लाइन यो सब लाइनहरु पनि पावर फैक्टरलाई घटाइरहेको हुन्छ। अर्को हामी 8 नंबर में के लेख्न सक्छौ चौक सर्किट जहाँ चौक सर्किट लगाइएको हुन्छ त्यो सब पनि पावर फैक्टरलाई घटाइरहेको हुन्छ। चौक यो सब प्वाइन्टहरु यो सब हाम्रो डिभाइसहरु पावर फैक्टरलाई घटाइरहेको हुन्छ, ल्यागिङ गरिरहेको हुन्छ। अल्सो
लिस्ट आउट द एडभान्टेज अफ इम्प्रुभिङ पावर फ्याक्टर। पावर फ्याक्टरलाई हामीहरू बढाएर के फाइदा हुन्छ, किन पावर फ्याक्टरलाई बढाउने, त्यो सब हामीहरूले लेख्नुपर्ने हो। तल केही पोइन्ट दिइरहेछ फाइदा, हाम्रो पावर फ्याक्टर इम्प्रुभ गर्नुको फाइदाहरू। पावर फ्याक्टर हाम्रो इम्प्रुभ भइसकेपछि हामीहरू पहिला त फाइदा के हेर्छौँ, हाम्रो मसिनको इफिसियन्सी, ट्रान्समिसन लाइनको, डिस्ट्रिब्युसन लाइनको जेको पनि इफिसियन्सी हाम्रो बढेर आइरहेको हुन्छ। त पहिला हामी पोइन्टमा त्यही लेख्न सक्छौँ कि इफिसियन्सी हाम्रो बेटर हुन्छ। better efficiency of machine transmission line and बेटर इफिसियन्सी अफ मसिनको पनि हाम्रो इफिसियन्सी राम्रो हुन्छ। ट्रान्समिसन लाइन अनि डिस्ट्रिब्युसन लाइनको यो सबको इफिसियन्सीहरू बढिरहेको हुन्छ पावर फ्याक्टर इम्प्रुभ गर्दाखेरि। सेकेन्ड नम्बरमा हामी के लेख्न सक्छौँ, यसले हाम्रो सिस्टमलाई, जुन सिस्टम हाम्रो हुन्छ सिस्टमहरूलाई इकोनोमिकल बनाइरहेको हुन्छ, इकोनोमिकल बनाउनमा हेल्प गरिरहेको हुन्छ। अगर पावर फ्याक्टर राम्रो भयो भने it makes the system इकोनोमिकल। सेकेन्ड नम्बरमा हामी के लेखे, इट मेक द सिस्टम इकोनोमिकल, हाम्रो सिस्टमलाई इकोनोमिकल पनि बनाइरहेको हुन्छ के पावर फ्याक्टर राम्रो भयो भने। थर्ड नम्बरमा हामी के लेख्न सक्छौँ, consumer have to pay less amount of tariff। consumer have to pay less amount of tariff। अर्को फाइदा हाम्रो यो हो थर्ड नम्बरमा, कन्ज्युमरले हाम्रो अब सिस्टम इम्प्रुभ भइरहेछ, पावर फ्याक्टर इम्प्रुभ भयो भने हाम्रो कन्ज्युमरले या हामीहरूले पनि ट्यारिफ कम दिनुपर्छ गभर्मेन्टलाई। 4 नम्बरमा हामी के लेख्न सक्छौँ, भोल्टेज ड्रप। 4 नम्बरमा भोल्टेज ड्रप कम भइरहेको हुन्छ ट्रान्समिसन लाइनमा या डिस्ट्रिब्युसन लाइनमा। भोल्टेज ड्रप पावर फ्याक्टरको लागि, पावर फ्याक्टर ल्यागिङ हुँदाखेरि हाम्रो भोल्टेज ड्रप बढी भइरहेको हुन्छ, तर पावर फ्याक्टर इम्प्रुभ भयो भने त्यही भोल्टेज ड्रप कम हुन्छ। डिक्रिज इन भोल्टेज ड्रप, भोल्टेज ड्रप पनि कम भइरहेको हुन्छ। फेरि 5 नम्बरमा के लेख्न सक्छौँ, भोल्टेज रेगुलेसन हेल्दी, भोल्टेज रेगुलेसन विल बी हेल्दी। भोल्टेज रेगुलेसन, भोल्टेजमा फ्लक्चुएसन बढी भइरहेको हुँदैन, हेल्दी हुन्छ एकदम, एक नासको भोल्टेज हाम्रो गइरहेको हुन्छ। अर्को हामी 6 नम्बरमा के लेख्न सक्छौँ कि हामी करेन्टको क्यापेसिटी, पावर फ्याक्टर इम्प्रुभ हुँदाखेरि करेन्टको क्यापेसिटी, जुन करेन्ट बगिरहेको हुन्छ करेन्टको क्यापेसिटीमा पनि लिमिट आउँछ। त्यस कारणले जुन कन्डक्टरको साइड हो त्यसमा कमी आउने हो।
साइज अफ कंडक्टर कैन बी डिक्रीज। अब साइज अफ कंडक्टर या बस बारको साइजहरू हामीहरू डिक्रिज गर्न सक्छ, त्यो हाम्रो सिस्टमलाई के बनाउँछ, इकोनोमिकल बनाइरहेको हुन्छ। अब यसमध्ये अब टोटल हाम्रो क्वेसन भयो 5 नम्बरको लागि। अब 5 नम्बरको म पनि डिभाइड गरिरहेको छु 2 भागमा। अब 2 भागमा डिभाइड गरिरहेको छ भने यहाँ हामी यसको लागि 4 वटा पोइन्ट अनि यसको लागि फेरि 4 वटा पोइन्ट हामीहरू लेख्न सक्छौँ। यहाँ त 6 वटा पोइन्टहरू गरे